मुलुकमा कसैलाई के कसले यो को राजा हुन्छ, कस्तो राजा हुन्छ, फेरि यो अर्को लफडा छ। यो ल राजा त ल्याउने, को चाहिँ राजा ल्याउने, यो चाहिँ राजा मलाई मन पर्दैन भन्छ। ए भाइ, यो राजा व्यक्ति मन परेर नपरेर हुने चिज हो र। यो देशमा 16वटा राजा भए पृथ्वीनारायण शाहदेखि अहिलेसम्म। ल तपाईँहरू नै भन्नुहोस् कतिवटा राजाको नाम लिन्छ नेपालीले? पृथ्वीनारायण शाहको नाम आउँछ, एकैताली राजा त्रिभुवनको नाम आउँछ। त्रिभुवन पछाडि महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र। अरू राजा खै? देशमा राजा त भयो नि त, त्यो विधि राजा खै, अरू राजा खै? अर्थात् जुन जुन बेला देशलाई मुलुकलाई सङ्कट परेको छ र त्यो बेला राजाले जुन जुन कदम चालेर देशको संरक्षण गरेको छ त्यो राजाको नाम ल्या हो। अरू राजाको नाम किन लिइरहनु पर्यो? यति त लाटोले पनि बुझेको छ। तपाईँ हामी सबै अनुभवी मान्छे छौँ। देशले जुन जुन बेला दुःख पाएको छ, राजाले जुन जुन बेला दुःख पाएको छ, देशको ठुल्ठुलो नोक्सान भएको छ। 7 सालमा देशमा गडबड भयो, राजाले दुःख पाए, राजा केही होइन भन्ने अवस्था भयो, देशले कोसी गुमायो। यति त बुझौँ न हामी सबैले। गुमाएको भने के? बालुवा र बाढी जति नेपाललाई, पानी र बिजुली जति मित्रलाई। कस्तो सम्झौता गरिएछ हाम्रा पुर्खाले। संसारमा कुनै ठाउँ यस्तो छ जो इम्पेरियलिस्टले कब्जा गरेर फिर्ता नगरे होस्? देश त फिर्ता भएको छ। अस्ति मात्रै हाम्रो जीवनकालमा हङकङ फिर्ता भएको होइन बेलायती साम्राज्यबाट चीनमा? किनभने त्यो लिँदा 79 वर्षको सम्झौता छ। हाम्रो कोशी कति सय वर्षको लागि सम्झौता गरेको छ, कोही नेपालीलाई थाहा छ? अर्थात् तपाईँले अवधि नराखी काहीँ कसैलाई दिनुभएको छ भने त्यो त बेच्या हो नि। हामीले बेच्या भने त्यस कारणले हो। एक दिन फिर्ता आउँछ भने लौ कमजोरको बेलामा लुटेर निचोरेर खाएछन् रे, तर एक दिन त खबरदार ल्याउला नि भन्ने हुन्छ नि। त्यो अवधि नभएपछि त कहिले पनि फिर्ता आउँदैन नि। 7 सालमा राजाले दुःख पाए बेला देश यस्तो भयो। 15 सालमा फेरि राजाले दुःख पाए, गण्डक गयो, त्यहाँ पनि बाढी जति हामीलाई भयो, बालुवा जति हामीलाई भयो, पानी र बिजुली जति अर्कैलाई भयो 15 सालमा। 46 सालमा राजाले दुःख पाए, फेरि महाकाली गयो। म पोहोर साल महाकाली गएको थिएँ। त्यो गड्डा चौकीको छेउमा चाहिँ नि एउटा भाइले तपाईँ त्यहाँ त नजानुहोस् भने, किन यो त गिर्जाले बेचा ठाउँ हो भन्छ। 16-18 वर्षको त्यो पीडा त सीमामा बस्ने मान्छेलाई थाहा हुन्छ। यो सेन्टिमेन्ट छ देशभरि। हामीले त्यसै राजा राजा भने होइन। रामबहादुर श्यामबहादुर नामसँग मतलब पनि छैन। यो संस्था भएन भने देश नरहने भयो भन्ने हामीलाई लाग्यो। त्यो हामीलाई लाग्यो यो संस्थाले लुटेर खाएको छ, ठगेर खाएको छ, सयौँ वर्ष के गरेछ त्यस कारण राजा चाहिन्न भन्नेहरू जति भन्ने पनि छन् नि। उहाँहरूलाई त्यो भन्न छुट छ, हामीलाई चाहिँ राजा चाहिन्छ भन्न छुट छ। अब विवेक त जनताले गर्ने हो होइन? त्यसो भएको हुनाले यो राजा र राज संस्थाको कुरा पनि राजा हुँदैमा ठुलो मान्छे हुने होइन। मैले बारम्बार भन्दै आएको छु। आजभन्दा 2700 वर्ष अगाडि गौतम बुद्धले आफू बुद्ध भएपछि यो देशले संसारले राजा शुद्धोधन भन्ने चिन्यो। गौतम बुद्ध त राजाको छोरा राजकुमार हो भन्ने कुरा त हामीलाई कमसेकम यति थाहा छ नि है। तर उनको बाउको नाम कसैलाई थाहा छ? त्यो बुद्धले उसको बाउ चिनाएको। राजा शुद्धोधन कोही नेपालीले चिन्दैन। 2700 वर्ष अगाडिदेखिको कथाबाट जोडिएका हामी यो संस्थाबाट आश्रित, निश्रित र पालित पोषित मुलुक हो। यो राष्ट्रपति हुँदा राम्रै हुन्थ्यो। जनताको छोरछोरी राष्ट्रपति भएर के बिग्रियो र? यो पनि जायजै कुरा हो। तर आजको नेपालको हकमा राष्ट्रपति पार्टीको भोट देशको भएन। हामीलाई पिर परेको कुरा यति हो। एउटा राष्ट्रपति हुनुभयो, नेपाली काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको राष्ट्रपति भएन। अर्को राष्ट्रपति हुनुभयो, ऊ एमालेको राष्ट्रपति हुनुभयो। एमाले भित्र पनि गुटको हुनुभयो। अघि एउटा साथीले यो सेनै चाहिँदैन, सेनाको के काम, यस्तो कुरा गर्नुभयो। त्यो चाहिँ के भने समयले त्यसको अर्थ नबुझ्दाखेरि त्यस्तो हुन्छ। देशमा सेना नभए बाढी आएको बेला हेरिदिने मान्छे कोही पनि छैन। गफ गरेर मासु भात खाने मात्रै छ यहाँ यो देशमा। अर्को देशको विरुद्धमा लडाइँ लड्नलाई मात्रै सेना चाहिने होइन। आगो लागेको बेला सेनाले निभाउनु गएन भने आफ्नै अगाडि आगो लागेको छिमेकीको घर जल्न लाग्यो भने ऊ भित्रभित्र मक्क परेर बस्छ। त्यो निभाउनलाई सेना जानुपर्छ। म अस्ति त्यो उसमा यो दामनमा
एउटा रेस्टुरेन्टमा चिया खान बस्यो, दामनको वन जनजन बोलिरहेको छ, त्यो छिमेकी त्यो त सबैजना गएर निभायो, पानी छ, धारो छ, सबैजना गएर निभायो हुन्छ नि, यति त गरौँ भने यस्तो फर्किन्छ टाउको। छिमेकीको आँगनमा लास राखेर खबरदार यसलाई छोइस् भनेर माओवादीले तर्साएर आकाशमा गिद्ध घुम्ने बेलासम्म, लास गनाउने बेलासम्म तर्साएको कथा हामी सबैले भोगेका छौँ। यो दाजुभाइलाई छुट्याइदिएर, दाजुभाइलाई बिगारिदिएर, आपसमा फटाइदिएर यो चुच्चे, यो थेप्चे, यो बाहुन, यो छेत्री, यो मगर, यो जाति, यो जनजाति। मगरहरू त देशका शासक हो, कहाँबाट जनजाति हो भन्छु म चाहिँ। जनजाति भनेको त आफू हेपिएको पछाडि परेको बेलायतीले हिन्दुस्तानमा शासनमा नबसेर दुःख पाएकोहरूलाई बनाएको नामको लिस्ट हो। त्यही घोकेर यहाँ सबैजना म जनजाति, गुरुङले आफूलाई जनजाति भन्छ। गुरुङ नभए देश बन्दैन थियो भनेर पृथ्वीनारायण शाहले लेखाएको छ, म भन्दैछु। मगर नभएको भए देश बन्दैन थियो, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखाएको छ, म भन्दैछु। त्यो देश बनाउने मान्छे जनजाति हुन्छ? त्यो त देशको राजा हो भाइ। राजा भने राज्यको गद्दीमा जो बस्छ त्यो मात्रै राजा होइन। आफ्नो कमान्ड र आफ्नो खुट्टामा उभिएर काम गर्ने मान्छे राजा हुन्छ। राजा नाम नीति राजनीति हो। नीतिमध्येको सबभन्दा ठुलो नीतिको नाम राजनीति हो। नीति नाम राजा राजनीति हो। जसले राष्ट्रको हितको निमित्त गर्ने प्रयोगको नाम राजनीति हो। आज राजनीति भनेको गुण्डा नीति, छल नीति, ढाँट नीति, लुट नीति, चोर नीति, डाका नीति, भएभरका अरू नीतिको नाम राजनीति हो। यो राजनीति होइन। हामीले सकली राजनीतिलाई प्रोत्साहन गर्नु पर्यो। राज्यले मान्छे बेच्ने कुरा हुन्छ कुनै देशमा? आजको नेपाल देशले मान्छे बेच्छ। हामीले त्यो कुरा मास्नुपर्छ। अब त्यहाँ कुन पार्टीलाई दोष लाउने हो? त्यसैले म फलाना पार्टीको, म यसको यस्तो उस्तो उस्तो यस्तो कुरै नगर्नुहोस् भनेर मैले भनेको कारण चाहिँ म पनि जिन्दगीभर पार्टी भएर हिँडेको मान्छे हुँ। यसले त सत्यानाश पो गरिएछ भनेर त्यो महसुस गरेर आफैले आफूलाई माफी मागेर, भगवान्सँग माफी मागेर भइगयो, पार्टी चाहिएन। कोही न कोही त त्याग्ने मान्छे चाहियो नि। मभन्दा जेठो त्यति बेला 72 वर्ष उमेर भएको पद्मसुन्दर लाउती भन्ने तपाईँहरूले नाम सुन्नुभएको होला, अहिले स्वर्गवास भइसक्नुभयो। पद्मसुन्दर लाउतीले त्यति बेलाको 72 वर्षको उमेरको मान्छेले, देशको कैयौँ पटक गृहमन्त्री भएको मान्छेले, यो अहिले यो सेता मगुराले अनेक किसिमका यी फुच्चाफाच्चैले त्यो विचार पनि गर्न नसकेका बेलामा त्यत्रो आन्दोलनको अभियान गर्ने मान्छे हो पद्मसुन्दर लाउती भने। त्यो पद्मसुन्दर लाउतीले कमल थापालाई अध्यक्ष मानेर ऊ त उसको पछाडि हिँडेछ बा। मैले भने ए दाइ तपाईँ के गरे यस्तो काम भने, हाय भाइ तिमीले कुरै बुझेनौ, म लाउतीको छोरो, मेरो क्षेत्रमा इलामभन्दा माथि जानु पर्दाखेरि मैले पासपोर्ट लिएर जानुपर्ने भयो। लाउतीले मलाई भन्नुभएको कुरा, म लिम्बूको राजा हुँ, मलाई इलामबाट माथि 5 थर जानलाई पासपोर्ट चाहिने भयो। म त्यस्तो अवस्था कसरी हेरेर बस्छु? यो देश त टुक्रेर सिद्धिने भयो। त्यसो भएको हुनाले जसले यस कुराको लागि सङ्घर्ष गर्छ म त्यसको पछाडि लाग्ने। त्यसकारण म लागेँ हुँ भन्नुभयो। मलाई पनि त्यही कुराले पोल्यो। काठमाडौँको ललितपुरमा बसेको छु, नेवार राज्य भन्न थालिसके मान्छे। मङ्गलबजारको त्यो पोस्टमा ठेलागाडामा घुमाउनु पर्ने, त्यो ठेलागाडामा घुमाउनु पर्ने मान्छेको लिस्ट बनाउन सबभन्दा माथि टुप्पामा केशरबहादुर विष्टको नाम छ। कुन दिन ठेलामा राखेर घुमाएर हिँडाउने हो त्यो थाहा छैन। अब नेवार राज्य भएपछि चाहिँ म चाहिँ ठेलामा बसेर हिँड्नु पर्ने भयो। लाउती दाइले त ठिकै भने रहेछन्, बट यो काम हुँदैन। यसरी मान्छेले पोलेपछि हरेकलाई आफ्नो आफ्नो किसिमको समस्याले गर्दा बोलबोल मछली मुखभरि पानी भएको अवस्थाले गर्दा लौ त लौ भइगयो त भइगयो भन्दै जाँदाखेरि हामीले रात दिन भन्दा मङ्गलबजारमा भाषण गर्न थाल्यौँ। यो कृष्ण मन्दिर मेरो पनि हो भन्ने कुरा मैले भन्न नपाउने हो भने तिमीलाई बाहिरबाट तरकारी खान दिन्न म। अब कहाँ कृष्ण मन्दिर र कहाँ बिहान बेलुका खाने तरकारीको कुरा। नेवार साथीहरूलाई भने तिमीहरूले खोजे के हो? यो कृष्ण मन्दिर तिम्रो मात्रै हो भने यो भत्केपछि तिमी नै बनाऊ, म बनाउँदिन। यो देश तिमीले मात्रै बनाएको हो, यो देश मैले मात्रै बनाएको हो। मैले यसरी नै भन्ने गरेको छु। पृथ्वीनारायण शाहले यो देशमा अगुवाई गरायो।
उहाँ महान नेता हो, त्यो आफ्नो ठाउँमा हो। मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि। आज पृथ्वीनारायण शाहकै दिव्य उपदेश इमान्दारीपूर्वक पढ्ने हो भने मगर फौज नभए नेपाल बन्दैन थियो, गुरुङ फौज नभए नेपाल बन्दैन थियो। त्यो दिव्य उपदेशमा लेखाएको कुरा भन्दैछु म, यो मैले थपेर भनेको कुरा होइन। भूमि पुत्र नभएको भए नेपाल बन्दैन थियो। नेपाल त असली हिन्दुस्तान रहेछ भनेको बुद्धि नभएका चाहिँ बेकुबले अस्ति एउटा टेलिभिजनमा सुनि, पृथ्वीनारायण शाहले त उहिले नै यसलाई हिन्दुस्तान भनिसकेको छ, पृथ्वीनारायण शाहले देश बेचिसकेको छ भन्छ बा। असली हिन्दुस्तान भनेको असली हिन्दूहरूको स्थान बन्यो नेपाल। यो भूमि असली हिन्दुस्तान हो। पृथ्वीनारायण शाहले हिन्दुस्तान भनेको असली हिन्दुस्तान भनेको असली हिन्दूहरूको स्थान हो भने। अब टेलिभिजनमा तपाईँले सुन्नुभयो होला, यो बेइमान शाह उसमा देश बेचिदियो, उहिले पृथ्वीनारायण शाहले बेचिसक्यो, उहिले यो हिन्दुस्तानी भनिसक्यो उसले भन्छ। यस्तो यस्तो यो भ्रम र यो नचाहिँदा कुराहरूले गर्दै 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 हामी आज यो ठाउँसम्म आइपुग्यौँ। बुझाउनेले तपाईँलाई 24 घन्टा उल्टो बुझाइदिए। मैले भने नि सबै उल्टो कुरा मात्रै बुझाएको छ, त्यसो होइन। तपाईलाई तपाईँको सनातन भनेको आफ्नो पूज्य परम्परादेखि गरिआएको काम गर्ने काम। सनातन भने हिन्दू मात्रै हो र? प्रकृति पूजक पनि सनातन छ नि। राज्यमाथि दोहन गरेर आफ्नो स्वार्थको कत्रो पराकाष्ठाको खेल भइराखेको छ। तपाईँहरूले बुझ्नुहोस् यो कुरा, हामीले बुझ्नुपर्ने कुरा यो के भइराखेको छ भन्ने त थाहा पाइरहनु पर्यो नि। हरेक पटक 4-4 बिघा जमिन दिन्छु भनेर घाँसबास कपासको नाममा तपाईँ हामी झुक्किएकै हो नि। तर हामीले दिमागमा यो कुरा कहिले पनि सोचेनौँ कि 2 करोड नेपाली, त्यति बेलाको 2 करोड भन्दैछु है म, अहिले 3 करोड लगभगमा पुग्न लाग्यो। 2 करोड नेपालीलाई 4-4 बिघा जमिन दियो भने सामान्य हिसाब गर्ने मान्छेले नि एकपटक स्केल नाप्नुहोस्। 3 दोबर ठुलो नेपाल चाहिन्छ। कहाँबाट ल्याउने हो 3 दोबर ठुलो नेपाल? हरेक नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने आजको नेपालभन्दा 3 दोबर ठुलो नेपाल चाहिन्छ। कहाँबाट ल्याउँछ यो एमालेले 3 दोबर ठुलो नेपाल? भनिदियो सबैले हो भन्ठाने। बाटो बाटोमा हिँड्ने त्यो लफङ्गा फुच्चाले तैँले ऋण तिर्नु पर्दैन भाउ, ठिक छ भने हो भन्ठानेर हिँड्यो। पम्फा देवीले देशको सबै सुनका लाप्सा लुकाएर राखेको छ। बहिनी यो हाम्रो शासन आउने बित्तिकै ढुङ्ग्री मुन्द्री एउटा चाहिँ तिमीलाई पक्का भनिदिएको छ, हो भन्ठाने छ मान्छेले। कसलाई झुक्क्याएन यसले? पहिलोपटक झुक्क्यायो अनि यो त आएन नि त, ढुङ्ग्री मुन्द्री पनि आएन, ब्याङ्कको ऋण पनि माफ भएन, अथवा यो भएन। तिमीले कुरै बुझेन। 6 महिनामा सरकार बदलिरहेको छ देखाएको छैन। मैले गर्यो अर्कोले गरेर दिँदैन, मलाई बहुमत चाहियो क्या भन्छ। हो भा यसले बहुमत पाएदेखि दिने रहेछ भन्ठानेर अर्को पटक बहुमत पनि दियो, तै पनि पाएन। खोइ त मैले 2 पटक भइसक्यो बहुमत भएको त छैन। तिमीले अझ कुरा बुझेनौ। यो काङ्ग्रेसले हैरान पार्यो हामीलाई। एमालेले त्यसलाई भन्ने, काङ्ग्रेसले त्यो भन्ने। हामीलाई त 2/3 चाहिने भयो, नत्र यो काम हुँदैन। 2/3 पनि दियो। 2/3 दिएको भोलिपल्ट चाहिँ यो तमासा सुरु। खोइ कसले पायो 4 बिघा जमिन, कसले पायो ढुङ्ग्री मुन्द्री, कसले पायो के घाँसबास कपास, कसले के पायो। झुक्किँदा यिनको कुखुराले आकाशमा फुल पारेर खाएर हामी अगाएर बसेका छौँ। बिपीले त भने हो नि नेपालमा संवैधानिक राज संस्था राख्नुपर्छ, राजा नरहे देश रहँदैन, देश नरहे राजा पनि रहँदैन। 8 वर्ष 9 वर्ष 10 वर्ष राजाले जेल हालेको बिपीले राजाको गर्दन तल मेरो गर्दन माथि किन भने होला? माया गरेर भने होला कि त्यो माया गर्ने अवस्था थियो होला उहाँहरूको बिचमा? तर देश भने यस्तो कुरा रहेछ। तमाम एमाले भन्ने मान्छेहरूलाई एकपटक सोध्नुहोस्, देशभरिका एमालेलाई। मनमोहन अधिकारीले हामी कम्युनिस्ट भनेका राजा मान्ने तत्त्व होइनौँ, हामी राजा मान्दैनौँ, हामी धर्म मान्दैनौँ, तर यो देश नेपाल भन्ने राष्ट्र रहनको निमित्त हाललाई चाहिँ राजा चाहिने रहेछ भनेर भने हो कि होइन? सार्वजनिक भाषण गरे हो कि होइन? त्यो एमालेलाई थाहा छ कि छैन? थाहा छैन भने कुन मितिमा कहाँ भाषण गरे हो त्यसको रेकर्डमा पठाइदिन्छु। ल सुन, अब मैले मनमोहन अधिकारीको नाम लिएर यति भनेपछि काङ्ग्रेसले मलाई भोलि त कम्युनिस्ट भइसक्यो भनिदिन्छ। अब यस्तो बुद्धि र यस्तो परिस्थिति छ देशको। हामीले बुझ्नुपर्ने कुरा यो के भइरहेछ भन्ने त थाहा पाइरहनु पर्यो नि। त्यस कारणले तपाईँ हामीले जनमत सङ्ग्रहमा भाग लियौँ, तपाईँ हामीले
जनताले बनाउने संविधानमा भाग लियौँ। राजा त्रिभुवन हिन्दुस्तान गएर फर्केर आउँदाखेरि राजा त्रिभुवनले देशवासीको नाममा अब उपरान्त नेपालको राज्य प्रणाली नेपालीले नै बनाएको संविधानद्वारा राज्य प्रणालीको सञ्चालन हुनेछ भनेर घोषणा गरेको त जहाँ पनि पढ्न पाइन्छ नि। त्यो राजा त्रिभुवनले उबेलामै जनमत सङ्ग्रह र यो चाहिँ नि संविधान सभाको घोषणा 7 सालमा गरेको। 15 सालमा नेपाली काङ्ग्रेसको 2/3 बहुमत आयो। किन नेपाली काङ्ग्रेसले यो संविधान सभाको चुनाव गरेन? यो बडो गम्भीर प्रश्न छ। नसकेर नगरे हो भनौँ भने 2/3 बहुमत भनेको चाहिँ भन्ने चलन छ बेलायती राजनीतिक प्रणालीमा। 2/3 बहुमतले गर्न नसक्ने कुरा केही पनि छैन। एउटै कुरा गर्न सक्दैन, आइमाईलाई लोग्ने मान्छे बनाउन सक्दैन, लोग्ने मान्छेलाई आइमाई बनाउन सक्दैन। त्योदेखि बाहेक यो व्यवस्थाले गर्न नसक्ने कुरा केही पनि छैन। यो बेलायती राजनीतिक प्रणालीको उद्घोष हो। काङ्ग्रेस त्यस्तो थियो 15 सालमा। खोइ त के भयो के त? हाम्रो यो अभियान पार्टी नभएको हुनाले यसमा अभियन्ता मात्रै हुन्छ, अरू हुँदैन। पद पदाधिकारी छैन यहाँ कोही पनि। काम चलाउ अध्यक्ष छु म, बाँकी अरू सबै अभियन्ता हो। त्यो अभियन्ता भने तकमा लागेको कुरा होइन, यो भावना राख्ने मान्छे भने हो त्यो। त्यसो भएको हुनाले जरसाब जस्तो मान्छे पनि अभियन्ता नै हो। हाम्रो सिपाही साहब पनि अभियन्ता हुनुहुन्छ। हामीले अफिसमा त्यो कुरा सार्वजनिक चर्चा गर्छौँ। जरसाबलाई सिपाही साहबसँग सँगै बसेर काम गर्नलाई लाज हुन्छ भने जरसाब कृपया यहाँ नबसौँ। यो देशमा उमेर पुगेको सबै मान्छेको अर्थ र मतलब छ भनेर बनाएको अभियान हो यो। अब मै ठुलो तै ठुलो हुन थाल्यो भने चाहिँ यो हुँदैन यो काम। त्यसकारण यहाँहरू ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, यहाँहरूको ठुलोपन रहिरहोस्। अभियन्ताको हकमा चाहिँ राष्ट्रिय शक्ति नेपालमा अभियन्ता मात्र भइन्छ। हाम्रा 4 जना सल्लाहकार हुनुहुन्छ। एकजना मोहनचन्द्र अधिकारीजी, यहाँहरू सबैले नाम अवश्य सुन्नुभएको होला। नेपालको जिउँदो मण्डेला भनेर चिनिन्छ उहाँलाई। उहाँ नेपाली कम्युनिस्ट पार्टीको जन्मदाता। ओलीजीलाई धर्मप्रसाद ढकाल भात खान ला मान्छेलाई पछाडिबाट बन्चरोले हानेर मार्न सिकाउने मान्छे पनि उयो। अहिले यहाँ माओवादी एउटा देखेर के भएछ नभन् ठान्नुहोस्, हामी कहाँ त्यस्तो मान्छे जति भने पनि छन्। धर्मप्रसाद ढकाल भने तपाईँहरूले नाम सुन्नुभएको होला। झापामा भात खान लागेको एउटा सोझो बाहुनलाई पछाडिबाट बन्चरोले हानेर मान्छे मारे बापत ज्यानमाराको सजाय खाएर बसेको ओलीजी 14 वर्ष मैले देशको लागि जेल बस्या भन्दै हुनुहुन्छ। 14 वर्ष कुखुरा चोरेर जेल बस्या कि मान्छे मारेर जेल बस्या, त्यो कथा आफ्नो ठाउँमा छ। यो एक दिन देशले हिसाब खोज्छ दाजुभाइ। हिसाब भनेको कुरा बिर्सनु। मैले सार्वजनिक टेलिभिजनमा भन्ने गरेको छु। मेरो अन्तर्वार्ताहरू वा उहरू यहाँहरूले सुन्नुभएको होला। 104 वर्षको राणाले हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बौद्धले व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चराको नाम हो र हिसाब नबुझाएर सुख पाउने? हिसाब ठिक पारिराख्नुहोस्। हामीले यो भनेका छौँ, सार्वजनिक रूपमा भनेका छौँ। अब बोल्दा भन्दा चाहिँ मान्छेले भन्यो भनेदेखि जिब्रो थुत्ने बेला, त्यस्तो थुत्ने बेला त हामीले भनिराखेको छ। भगवानको कृपाले तपाईँहरूको आशीर्वादले मेरो जिब्रो अहिलेसम्म थुत्तिया छैन। थुत्तेलाई देखा जाएगा। हामी त्यो आँटले यो काम गरेको हो। त्यही यहाँ कसैको अनुहार हेर्ने र कसैसँग के अन्यथा लन्ठामेन्ठा गर्ने कुरै केही छैन। सबै नेपालीले आफ्नो आफ्नो ठाउँमा यो भनिदिन सके लुट्ने प्रथा अलिक कम हुन्थ्यो होला। हो, यहाँनिर राजनीतिको मूल कुरा छ। शक्तिको सन्तुलन हराएपछि राज्य व्यवस्था बर्बाद हुन्छ। आजको दिन शक्ति सन्तुलन नभएको दिन, शक्ति सन्तुलन नभएपछि संविधान फेल हुन्छ। आज यो संविधान काम गरेको छैन भने मैले त्यस कारणले हो। यहाँ वकिल साहबहरू हुनुहुन्छ, मैले सार्वजनिक च्यालेन्ज गरेको छु। आजको सरकार यो देशको 72 को संविधानको कुन धारा अन्तर्गतको सरकार हो? ल न मलाई बुझाइदिनुहोस्। हिजो बहुमतको सरकार थियो,
अब अदालतले तेरो बहुमत छैन जा भनिदियो। कस्तो अदालत होला देशमा? संविधानको व्याख्या गर्ने न्यायाधीशहरूले रामबहादुरको पार्टीमा जा, श्यामबहादुरकोमा नजा, हरिबहादुरको चाहिँ खारेज भयो, त यतापट्टि जा, तेरो हिजोबाट लागु भयो, तेरो आजबाट मास्यो। लो न्यायाधीश त यस्तो पो भन्छ। त्यस्तो न्यायाधीश विश्वमा कहीँ खोजेर पाइन्न, यही मुलुकमा मात्रै छ। किनभने त्यो न्यायाधीश होइन, त्यो त पार्टीको कार्यकर्ता हो। देशमा न्याय छैन किनभने न्यायाधीश पार्टीका छन्। देशमा शिक्षक छैन किनभने शिक्षक पार्टीको कार्यकर्ता छ। देशमा कर्मचारी देशको कर्मचारी छैन किनभने त्यो ट्रेड युनियनको बोर्ड राखेर त्यो कर्मचारी बसेको छ, त्यो पार्टीको कर्मचारी छ। अरू त अरू हामीले भन्ने गरेका छौँ, देशमा बिरामी पनि पार्टीको, डाक्टर पनि पार्टीको। कोही मान्छे बिरामी भयो भने दौडाएर अस्पताल लानु पर्यो भने त्यो घरको मान्छेलाई सबभन्दा पहिले चासो हुन्छ त्यो डाक्टर कुन पार्टीको छ। अनि त्यो मान्छे दौड्दै त्यो पार्टीको नेता खोज्न जान्छ। लौ न मेरो मान्छे बिरामी भएको छ, मेरो मान्छे त्यहाँ भर्ना भएको छ, डाक्टरलाई भनिदियो। ए बाबा बिरामीले पनि भन्छन् औषधि गर्नुपर्ने। यो देश हुन्छ यस्तो। आफ्नै देशमा नेपालमा नेपाली खोज्ने दिन आयो भन्ने कारण त्यसो भएर हो। Himal Online TV